भूमिका के हुन्छ? हेर्नुहोस्, मेरो भूमिका के हुन्छ, व्यक्तिगत के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन। मुख्य कुरा हामीले जुन यो देशको लागि, यो देशको हितको लागि, यो राष्ट्रको भलाइको लागि कम्युनिस्ट पार्टी बनायौँ, त्यसलाई एकताबद्ध बनाएर लाने सङ्कल्प गऱ्यौँ, जनतामाथिको शोषण, अन्याय, अत्याचार, विभेदलाई समाप्त गर्ने कुरा गऱ्यौँ। त्यो कुरा प्रमुख हो। जब त्यो कुरामा धक्का लाग्ने स्थिति देखिन्छ, महाधिवेशन कुन बेला आउँछ आउँदैन भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण हुँदैन। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 मुद्दे सहमति कार्यान्वयनका लागि गठित कार्यदलको संयोजकबाट राजीनामा दिने घोषणा गरेका छन्। शुक्रबारको स्थायी कमिटी बैठकमा उनले राजीनामा दिने घोषणा गरेका हुन्। रावलले अध्यक्ष केपी शर्मा ओलीले 10 मुद्दे सहमति कार्यान्वयन गर्न अस्वीकार गरेको समेत बताएका छन्। शुक्रबार च्यासलमा बसेको स्थायी कमिटी बैठकमा आफूले कार्यदलले निकालेको निष्कर्ष सुनाउँदा ओलीले कार्यान्वयन गर्न अस्वीकार गरेको उनले बताएका छन्। अन्त्यमा अध्यक्षले 10 मुद्दे लगायत हामीले निकालेका निष्कर्ष कार्यान्वयन नगर्ने दिशाबाट कुरा राख्नु भएकाले मेरो त्यसमा सहमति हुन सकेन। मैले 5 पृष्ठ लामो फरक मत दर्ज गरेको छु, रावलले सञ्चारकर्मीलाई भने। 2 दिनअघि मात्रै अध्यक्ष केपी शर्मा ओलीले 10 मुद्दे सहमति कार्यान्वयन नगर्ने सङ्केत गर्दै 10 मुद्देको एकतारे नबजाउन चेतावनी दिएका थिए। हिजो कताको के को अब यो 10 मुद्दे के जातिको यो एकतारे बजाएर भजमान गोविन्दम 10 मुद्दे टेन्डिङ यो पनि धेरै गरिरहन आवश्यक छैन। एक ठाउँ मिलेर एकताबद्ध भएर अगाडि बढाउन कुरो अब कति बजाउने 10 मुद्दे टेन्डिङ माधव आउँछ कि पार्टी फुटाउँदैन कि भनेर 10 मुद्दे गरिरहेको थियो। अब के 10 मुद्दे हाम्रो पार्टी, हामीले बनाएको पार्टी, अलिअलि साथीहरूले बाटो अलिअलि बिराउनु भयो होला, फर्केर आउने काम गर्ने सिद्धियो नि त। हामीले भनेका छौँ। माधव नेपालको कुरो बेग्लै हो। माधव नेपालसँग झुकिएर गएका साथीहरू बाटो बिराएका पनि फर्क भनिरहेका छौँ। हामी कुनै भेदभाव गर्दैनौँ। आऊ काम गरौँ। योग्यता अनुसार प्रदेश कमिटीमा बस्ने, योग्यता अनुसार केन्द्रमा बस्ने, योग्यता अनुसार जहाँ राख्न मिल्छ त्यहाँ राख्ने कुनै आग्रह छैन, बनाऊ। तर माधव नेपाललाई नो इन्ट्री। जति बेला नेकपा एमालेमा 10 मुद्दे सहमति भयो, त्यो सहमति हुँदा भीम रावल निकै उत्साहित भएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गर्दै आएका रावल त्यो सहमतिसँगै एकाएक परिवर्तन भएका थिए। 10 मुद्दे सहमति भए लगत्तै काठमाडौँमा एउटा कार्यक्रम भएको थियो, जुन कार्यक्रममा रावलले 10 मुद्देको पृष्ठभूमिदेखि लिएर माधव नेपालसँगको बिछोडको इतिवृत्तान्त कहेका थिए। रावलले के भनेका थिए, अब त्यो प्रस्तुत गर्छौं। त्यसपछि गएर यतिकै केही दिन बित्यो, हामीले प्रयास गरि नै रह्यौँ। त्यसमा खास गरी म, सुभाष नेमाङजी र विष्णु पौडेल, हामी 3 जनाले दृढतापूर्वक मिलेर हामीले त प्रयास गरि नै रह्यौँ। त्यसपछि वरिष्ठ नेता माधव नेपालजीले भन्नुभयो, अब म अध्यक्ष हुन्न, अब मैले अध्यक्ष हुनु खोजेकै होइन भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। के भन्नुभयो भने, अष्टलक्ष्मी साके, अमृत बोहरा, झल्लाजी कति कसैलाई बनाऊ, नभए बानुजीहरू कसैलाई राखेर अध्यक्ष मण्डल बनाएको हुन्छ, उहाँको सार्वजनिक अभिव्यक्ति आयो। त्यसपछि सुभाष नेमाङजी र विष्णु पौडेलजीलाई म भेट्छु भन्नुभयो माधव नेपालजी। मैले नि समय मिलाएँ, उहाँहरू दुईजनासँग अलग अलग भेट्छु भन्नुभयो, त्यो मिलाएँ। अनि अलग अलग भेट्दा उहाँले दुवैजनालाई फेरि के भन्नुभयो भने, म अध्यक्ष हुँ। उहाँले भनेपछि त्यो कुरा लगेर उहाँहरूले बालकोटमा सुनाउनु, बाहिर सार्वजनिक रूपमा आएको त तपाईँहरू सबैले पढ्नुभयो। त्यो आइसकेपछि अब त्यो बिग्रेपछि केही दिनपछि, अझ दिन बित्दै गयो, केही समयपछि ल अध्यक्षको लागि फेरि कुरा गर्नु पऱ्यो भन्ने कुरा भयो। मैले फेरि म, विष्णुजी, सुभाषजी सहित हामी फेरि बालकोटमा कुरा गर्नलाई। त्यहाँ कुरा गर्दा पार्टी अध्यक्षले के भन्नुभयो भने, अब यो अध्याय बन्द भयो। उहाँले अङ्ग्रेजी शब्द गर्नुभयो, च्याप्टर इज क्लोज्ड। अब त्यसपछि के गर्ने, अब अध्याय बन्द भयो भनेपछि त्यही कुरा आएर मैले माधव नेपालजीलाई भने। र यो अध्यक्षको कुरा मैले यति लामो किन भनेको भने, जुन बेला केपी ओलीजीले मान्नुभयो, माधव नेपालजीले मान्नुभयो। जुन कुरा माधव नेपालजीले जुन बेला माधव नेपालजीले मान्नुभयो, केपी ओलीजीले मान्नुभयो। मलाई त आश्चर्य लाग्छ, यो के होला यसको रहस्य? अनुसन्धान गर्नुपर्छ। यसै कारणले गर्दा अब के भयो त त्यसपछि समस्या भयो। अनि हामीले के भन्यौँ भने, हाम्रो विचार समूह भन्ने थियो त्यति बेला, किनभने हामीलाई पार्टीबाट निकालिएको हुनाले अब राजनीति गर्ने मान्छेले कि त राजनीति छोड्नु पऱ्यो कि त सङ्गठित गर्नु पऱ्यो। स्वाभाविकै हामीले कुनै केन्द्रीय कमिटी त बनाएका थिएनौँ, हामी एमाले थियौँ, तर छलफलको लागि त्यस्तो बनाइएको थियो। र त्यहाँ अब यो 10 मुद्देको बारेमा छलफल गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ माधव नेपालजीसँग।
धेरै माग गरिसकेपछि बैठक बस्यो। बैठक बस्दा ल पार्टीलाई एकताबद्ध रूपमा अगाडि लैजाने यो 10 बुँदे उपलब्धि हो भन्ने त्यहाँ निर्णय पहिले थाई कमिटीका सदस्यहरूको बिचमा भयो। त्यसपछि केन्द्रीय कमिटीका 77 जनाको बिचमा छलफल भएर निर्णय भयो। हामी त ढुक्क भयो कि अब पार्टी एकताको दिशामा जान्छ। केपी शर्मा ओलीजीसँग पार्टी अध्यक्षसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने म अध्यक्ष त भन्दिनँ अब, तर माधवजीसँग कुरा गर्न म तयार छु, छलफल गर्न तयार छु भन्दै भन्नुभएको थियो। म त्यसो भए दुईजना नेताको बिचमा कुराकानी गर्ने भने हामी त्यता सोच्दै थियौँ। माधव नेपालजीले त भित्रभित्र हस्ताक्षर गरेर म त एकचोटि हामीसँग छलफल गरेर निर्वाचन आयोगको म पार्टी दर्ता गर्नु। अब तपाईँहरू भन्नुहोस्, आफै कार्यदल बनाउने, आफै सहमति गर्ने, आफै हस्ताक्षर गरेर भन्ने, आफै केपी ओलीजीसँग वार्ता गरेर भन्ने, आफै वार्ता गर्ने, अनि हामी 11 जना थाई कमिटीका सदस्यले हेर्नुहोस् हस्ताक्षर गरेको छ। अनि हामीले हस्ताक्षर गरिसकेको कुरालाई चाहिँ नमानेर हामीलाई जानकारी नदिएर पार्टी दर्ता गरेपछि अनि कोही मान्छेले त्यस्तो समर्थन गर्न सक्दछ पार्टी फुटको लागि? कतिपय साथीहरू हुनुहुन्छ अरे मैले सुनेको होइन, भीमरावले पहिले केपी ओलीको एकदमै आलोचना गर्यो, हामी पनि विरुद्धमा गयौँ, अहिले फेरि केपी ओलीतिर मलाई हाँसो लाग्छ। म त 9 राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षबाट निर्वाचित भएको, सबभन्दा बढी मत ल्याएर। अनि नेकपा एमाले मैले कहिले सोधेँ, पार्टीमा त तपाईँहरूलाई थाहा होला 8औं महाधिवेशनमा पनि प्रतिस्पर्धा भयो, 7औंमा पनि भयो, 8औंमा त दुईटा प्यानलको स्थिति भयो, 9औंमा भयो। पार्टीभित्र त जहिले पनि बहस छलफल त अन्तर्विरुद्ध भइरहन्छ। अनि पार्टीमा कुनै कुरा राष्ट्रको हितसँग मिलेन, पार्टीको विधानसँग मिलेन, त्यो कुनै हाम्रो संविधानसँग मिलेन भने अनि आलोचना गर्नु भनेको पार्टी फुटाउनु हो र? अहिले मैले कुनै गल्ती गरेँ भने तपाईँहरूमध्ये कसैले आलोचना गर्नुभयो भने यो त पार्टी फुटाउन खोजेको रहेछ, दुईटा सदन बनाउन खोज्यो भने अर्थ लाग्छ। अझ मार्क्सवाद जो द्वन्द्ववादमा आधारित हुन्छ, पार्टीभित्र अन्तर सङ्घर्षको सिद्धान्तमा आधारित हुन्छ, अनि त्यो पार्टीमा कुनै कुराको आलोचना गर्नुको अर्थ पार्टी फुटाउनु भन्ने कसैले बुझ्छ भने त्यो सरासर गलत कुरा हो। नेकपा एमालेलाई सुदूरपश्चिम र अछाम जिल्लाको कुरा गर्नुहुन्छ भने हामीले यो पार्टीलाई आजको स्थितिमा ल्याइ पुर्याउनु, हिजोको अवस्थासम्म भनौँ, जुन बेला हामीले चुनाव जितेर आयौँ, धेरै मान्छेको पसिना बगेको छ, कतिको रगत पनि बगेको छ, त्यसको कुनै मूल्य हुँदैन। अनि पार्टीमा छलफल गर्नुको अर्थ आफैले सिर्जना गरेको पार्टीलाई टुक्रा पारेर हिजो त्यही पार्टीको झन्डा बोकेर एमालेमा भोट हाल्नु, सूर्यमा भोट हाल्नु भन्ने, अनि आज गएर अब नेकपा एमाले त गल्ती भइहाल्यो अर्को पार्टीमा हाल्यो भने त्यस्तो नैतिकता कुनै पनि इमान्दार कार्यकर्ता नेताले मान्न सक्दैन। नैतिकता के भने त्यो एक प्रकारको अनैतिकता, त्यो मान्न सकिँदैन। त्यसै कारणले आज हामीले के कुरामा जोड दिएका छौँ भने यस किसिमका अन्तर्विरोधहरू, यस किसिमका जे जति मान्छेका मनहरू फाटेका छन्, अब त्यसलाई एउटा विगत बनाउनुपर्छ। त्यसबाट शिक्षा लिनुभन्दा हामीसँग कुनै अर्को विकल्प छैन। किनभने बितेको कुरा आज जतिसुकै रातभरि सोचे पनि न त्यो फर्किन्छ, न त्यो फाटेको ठाउँमा त्यसलाई सिएर टालेर त्यो विगत टालिन्छ, न मैले त्यसो नगरेर यस्तो गर्न पाएँ भनेर न त्यो स्थिति फर्किन्छ। अब एउटै कुरा नेकपा एमालेलाई जोगाइयो भने आजको नेतृत्व पङ्क्ति जो माथिल्लो तहमा छ त्यसले गर्न सके त्यसले गर्ला, त्यसले गर्न सके भोलि कोही व्यक्तित्व जन्मेला, यत्रो हाम्रो। अब त्यो संगठनलाई समाप्त गरिदिने हो भने हिजो माने एमाले हुँदा त त्यसका घाउहरू आजसम्म पुगेका छन्। तपाईँलाई थाहा होला कति ठाउँमा आजसम्म कोटिन्छ, आज फुटाइदियो भने भोलि के हुन्छ? त्यसकारण यी सबै कुरालाई ध्यानमा राखेर हामीले 10 बुँदे कार्यान्वयन गर्ने अठोट गरेका छौँ। पार्टीको थाई कमिटीले निर्णय गरिसकेका छ, केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ। अब हिजो कसले कहाँ के गर्यो भन्ने मात्रै हिसाब किताब गरेर बस्ने हो भने यो पार्टी भोलिका दिनमा अझै ठुलो सफलता पाउँछ। हाम्रो प्रतिस्पर्धा त आपसमा गर्ने त होइन, हाम्रो प्रतिस्पर्धा त नेपाली काङ्ग्रेससँग हुँदै आएको छ विगतदेखि, मुख्य रूपमा त त्यही हो। अझ हिजो स्थानीय चुनावमा नेकपा माओवादी र नेपाली काङ्ग्रेसले मिलेर चुनाव गर्यो, हामीले त्यसको सामना गर्यौँ। हामीले सामना गर्दाखेरि पनि हामीले स्थानीय निर्वाचन धेरै ठाउँहरूमा हामीले सफलता हासिल गरेका थियौँ। त्यो पछि एकीकरणपछि भताभुलोको स्थिति पछि मात्रै भयो। त्यस कारणले गर्दा म सबै कमेन्टरलाई के भन्न चाहन्छु भने हामीले पार्टीको स्थितिलाई बचाएर जोगाएर लग्नुको अर्थ यो देशलाई पनि जोगाउनु। तपाईँहरू घटनाक्रम हेर्नुहोस् त, यो पार्टी विभाजन भएको 15 दिन नपुग्दै दार्चुला जिल्लामा भारतीय हेलिकप्टर अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर, हाम्रो हवाई क्षेत्र उल्लङ्घन गरेर
उडिरहेको छ, सरकार मौन छ। नेकपा एमाले एकताबद्ध भएको भए त्यो हेलिकप्टर त्यहाँ उड्ने आँट गर्थ्यो होला। अहिले देखिहाल्यो त्यसको परिणाम। भोलि के परिणाम हुन्छ अझ हामीले यदि अहिले बुद्धि पुर्याएन भने ती धेरै गम्भीर पनि हुन सक्छ। यो एउटा सानो उदाहरण हो। अब म यसमा राजीनामाको प्रकरणको पनि सानो कुरा गरिरहेको छु। प्रतिनिधि सभामा शेरबहादुर देउवाजीलाई विश्वासको मत दिने सन्दर्भमा मैले राजीनामा गरेँ प्रतिनिधि सभा सदस्यमा। किन? जब प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन हुँदाखेरि हाम्रो प्रणालीमा जसरी बाह्य हस्तक्षेप बढेको छ, हामीले आफ्नो बारेमा आफै निर्णय गर्न नपाउने स्थिति बनेको छ। पहिलो पटक यो स्थितिबाट राष्ट्रलाई जोगाउनुको लागि प्रतिनिधि सभा कायम हुनुपर्छ भन्ने मान्यता राखेर सही हो। तर त्यो सही गर्नुको अर्थ नेपाली काङ्ग्रेसका सभापतिलाई सदाकालका लागि समर्थन गर्छु भनेर सही गरेको होइन। प्रतिनिधि सभा त पुनर्स्थापन भयो। अब प्रधानमन्त्रीलाई मत दिनु पर्यो भने हामीले जसलाई मत दिनुपर्छ त्यो प्रधानमन्त्रीसँग एमसिसीसँगको सम्झौता के हो? नागरिकता विधेयक के हो? हाम्रो लिपुले कालापानी लिपिया धुरामा भारतीय अतिक्रमण छ, त्यो के हो? हामीले सोध्न पाउनुपर्छ भन्ने मेरो मान्यता छ। यदि हामीले त्यो सोध्न पनि नपाउने हो भने आँखा चिम्लेर नेपाली काङ्ग्रेसको सभापतिलाई मत दिने अनि आफ्नो पार्टीको अध्यक्ष हट्नुपर्ने अवस्थामा आँखा चिम्लेर त्यो काम गर्ने हो भने भोलि जनताले प्रश्न उठाउँदा हामीसँग के उत्तर हुन्छ? हामी के गर्छौँ? त्यो मिल्दैन। त्यसकारण थाई कमिटीको बैठक बस्नुपर्छ, कसरी भोट दिने भन्ने कुराको छलफल हुनुपर्छ, त्यहाँबाट निर्णय गर्नुपर्छ भन्ने मेरो माग थियो। त्यो भएन। 3 गते 4 बजे प्रतिनिधि सभाको बैठक बोलाइयो। विश्वासको मत आज लिँदैछ भन्ने मलाई 9 बजे थाहा भयो। 12:30 बजीसम्म माधव नेपालजीको घरमा मिटिङ थियो। सबै कार्यदलका सदस्यहरूको, मेरो मात्र होइन कि सबैको घर जान 1:30 बजे। न कसैसँग सल्लाह गर्ने समय छ, न कसैसँग सोध्ने समय छ। टोखाबाट बानेश्वर पुग्न झन्डै 45 मिनट लाग्छ यदि कहीँ जाममा परेन भने। त्यस्तो स्थितिमा मैले विचार गरेँ पार्टीलाई विभाजनबाट रोक्नुको लागि र आफ्नो यत्रो वर्षसम्म झन्डै 50 वर्षसम्म नेकपा एमालेको झन्डा बोकेर आफ्नो मान्यतालाई रक्षा गर्नको लागि मैले बरु आफै क्षति बेहोर्नुपर्छ, बरु आफै जति क्षति बेहोर्नु परे पनि तयार हुनुपर्छ। राजनीतिमा एउटा मूल्यभन्दा बाहिर गएर काम गर्नु हुँदैन भनेर मैले राजीनामा दिएँ। त्यो राजीनामा मैले फिर्ता लिनुको लागि दिएको होइन। मैले सभामुखको कार्यकक्षमा अरू मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो। मैले सबैको अगाडि तपाईँले अहिले शनाखत गर्नुपर्छ भनेर मैले राजीनामा गरेको थिएँ। तर उहाँ बैठक गर्ने हतारमा हुनुहुन्थ्यो। सिंहदरबारको कार्यालय बन्द थियो। मैले गएर बानेश्वरमा दिएको थिएँ उहाँको कार्यकक्षमा। यसको शनाखत गर्नुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ भन्नुभयो उहाँले। अब मैले त्यहाँ जबरजस्ती गर्ने कुरा भएन, म फर्केँ। तर त्यसपछि जब मेरो राजीनामाको कुरा हाम्रो निर्वाचन क्षेत्रका मतदाताहरू, शुभचिन्तकहरू, प्रदेशका सांसदहरू सबैले थाहा पाउनुहुन्छ। उहाँले मलाई भन्नुभयो म यसमा लानु जान चाहन्न, राजीनामा गर्ने निर्णय तपाईँको, यो फिर्ता लिनुपर्छ भन्ने निर्देशन आयो। यदि तपाईँ जनताको नेता हो तपाईँ मान्नुहोस् भनेपछि मैले जनता महान हो, हिजो मलाई मतदान गरेर यहाँ पुर्याउनु हो, मैले मान्नुपर्छ भनेर त्यो फिर्ता लिएको। तपाईँलाई त्यो जिज्ञासा होला भनेर मैले संक्षेपमा कुरा गरेँ। अब मैले पार्टीको अहिलेको सन्दर्भमा यो एकताको कुरालाई हामी कसरी अगाडि बढाउँ? कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठकबाट यो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्नको लागि अपानी जारी भइसकेको छ। त्यसपछि त्यहाँ कुनै समस्या उठ्यो भने 6 सदस्यीय कार्यदल बनेको छ। त्यसमा म छु, महासचिव ईश्वर पोखरेल हुनुहुन्छ, उपमहासचिव विष्णु पौडेल, घनश्याम भुषाल हुनुहुन्छ, थाई कमिटीका सदस्य लेखराज भट्ट र सुरेन्द्र पाण्डे हुनुहुन्छ। हामीले एउटा बैठक गरि पनि सकेका छौँ। त्यसको साथसाथै विभिन्न ठाउँमा समस्या उत्पन्न भयो भने त्यो अर्को कार्यदल होइन, सहजीकरण गरेर केही समस्या भयो भने यसो बसेर यसरी जाँदा कसो होला भन्ने मात्र हो। त्यसलाई कुनै निर्णय गर्ने अधिकार छैन। जस्तो सुदूरपश्चिमको कुरा गर्ने हो भने म थाई कमिटीका सदस्य लेखराज भट्टजी र केन्द्रीय कमिटीका सदस्य कर्ण थापा, हामी 3 जना छौँ। त्यो सहजीकरण मात्रै गर्ने हो। हामीले बसेर अब एकदम समझदारीका साथ जहाँ समस्या आउँछ त्यसको समाधान गरेर नेकपा एमालेलाई पुनः हामीले उठाउनुपर्छ, एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसमा हामी बैठक गरिरहेका छौँ।
अब म अलिकति राष्ट्रिय सन्दर्भका कुरा गर्छु। सरकारको सबभन्दा पहिलो कर्तव्य देशको रक्षा गर्नु।